एउटै मात्र हत्यागमन जहाँबाट हाम्रा नवयुवाहरू मानव तस्करी विरुद्धमा आवाज उठाइरहेका थियौँ, त्यति नै खेर सरकारले नागरिकको आवाज दमन गर्ने, नागरिकको आवाज बन्द गर्ने अभ्यास सुरु गर्यो र सामाजिक सञ्जाल बन्द गरेर नवयुवाहरूलाई पुस्ताको सबै अवसर र सबै त्यो आवश्यकताका कुराहरू पुरा गर्ने थलो हो। यो सिर्फ सोसियल मिडिया र च्याट गर्ने ठाउँ मात्र होइन, यो त यो पुस्ताले आफ्नो अवसर खोज्ने, आफ्ना लागि अपर्च्युनिटी खोज्ने थलो पनि हो र संसारलाई एउटा ग्लोबल भेजभित्र राख्ने यो प्रविधिको युगमा हामी सामाजिक सञ्जाल बन्द गर्ने नियमन गर्नुपर्छ भन्दै थियौँ, तर सरकारले त्यसलाई सुन्न चाहेन। तत्कालीन दुई त्याएको सरकारले सुन्न चाहेन र दमन गर्ने प्रयास गर्यो र आवाज बन्द गर्ने प्रयास गर्यो। त्यसको परिणाम आज देशमा चरम राजनीतिक सङ्कट पैदा भएको मात्र होइन, 76 जनाको हत्या भयो, राज्यको तर्फबाट हत्या भयो भने 2000 भन्दा बेसीलाई गोली दागेर घाइते भएका छन्। र त्यसपछिको उत्पन्न यो राजनीतिक सङ्कटबाट राष्ट्रलाई निकास दिनको लागि फागुन 21 गतिको निर्वाचन तय भएको छ र यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सबै राजनीतिक दलहरू यतिखेर निर्वाचनमा हुमिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आगामी निर्वाचनमा जनतासँग हामी के म्यान्डेट लिएर जान्छौँ भन्ने कुराको जानकारी मैले अघि नै गराइसकेँ। 5वटा बुदामा जुन करारनामा गरेको छ, सोही करारनामाका आधारमा हामीले प्रत्येक निर्वाचन क्षेत्रमा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले आफ्नो ठाउँबाट आफ्नो भूगोल आफ्नो निर्वाचन क्षेत्रसँग जोडिएका विषयहरूलाई सम्बोधन गर्नको लागि पनि बाचापत्र तयार पार्नु भएको छ। सोही प्रक्रिया अन्तर्गत काठमाडौँ क्षेत्रमा 7 को तर्फबाट पनि मैले 16वटा बुदामा बाचापत्र तयार गरेको छु र यी बाचापत्रहरू सिर्फ बाचा गर्नको लागि होइन, जनतालाई आश्वासन दिनको लागि तयार पारिएका बाचापत्र होइनन्। 32 महिनाको संसदीय अभ्यासमा हामीले अनुभूति गरेका सँगै प्रतिनिधि सभामा गएर हामीले भूमिका निर्वाह गर्दै गर्दा हामीले गर्न सक्ने काम, नगरी नहुने काम र प्रक्रियामा रहेर काम गर्दै गर्दा के कुरा हामीले गर्न सक्छौँ, ती पाटोहरूमा रहेर हाम्रा ती अनुभवका आधारमा जनताका समस्याहरू, उजागर भएका समस्याहरू र संसारको कुना कुनामा पुगेर नेपाली जनताले देखेको त्यो सपना, समृद्ध राष्ट्रहरूको जस्तै यो देश पनि त्यतिकै समृद्ध बनाउन सकिन्छ भनेर हामीले दिएका सुझावहरूका आधारमा हामीले 16वटा बुदामा मैले काठमाडौँ क्षेत्र नम्बर 7 को बाचापत्र सार्वजनिक गरेको छु। म साथीहरूलाई थोरै यो वाचन गरेर सुनाउन चाहन्छु। विशेष गरी हाम्रो वान एन्ड ओन्ली म्यान्डेट, एउटै मात्र मुद्दा भनेको भ्रष्टाचारको लडाइँलाई टुङ्गोमा पुर्याएर देशबाट भ्रष्टाचार निम्त्याउन पार्नु छ र सुशासन कायम गर्नु छ। र सुशासन कायम गर्ने कुरा चाहिँ यो भाषण गरेर बाचापत्रमा लेखेर मात्र हुँदैन, प्रविधिको अधिकतम उपयोग गरेर डिजिटल डेमोक्रेसीको अभ्यास गरेर मात्र हामीले सुशासनको अभ्यास गर्न सक्छौँ र सदाचार सिर्जना गर्न सक्छौँ भनेर हामीले बारम्बार भनेको मात्र होइन, अघिल्लो संसदीय अभ्यासमा सरकारमा रहँदै गर्दाखेरिका प्रयास गरेका कुराहरू मैले बारम्बार सार्वजनिक गरेको छु र तिनै 5वटा बुदाहरू चाहिँ पार्टीका करारनामाहरूलाई आत्मसात गर्दै बाँकी क्षेत्रमा रहेर के काम गर्न सकिन्छ भन्ने बाटोमा मैले 1 नम्बर बुदामा शिक्षामा सङ्घीय संरचनाको भावनालाई आत्मसात गर्दै व्यावहारिक परिणाममुखी शिक्षा विधेयक यथाशीघ्र बनाउन भूमिका निर्वाह गर्दै सरकारी र सामुदायिक विद्यालयहरूमा कक्षा 12 सम्म सबै बालबालिकाहरूले समान र गुणस्तरीय शिक्षा पाउने हकको सुनिश्चित गर्दै आइटी, एआई, कोडिङ र उद्यमशील बनाउन सक्ने जीवन उपयोगी सिपमूलक आधुनिक पाठ्यक्रम, नैतिक शिक्षा सहितको आधुनिक पाठ्यक्रम लागू गर्दै स्थानीय निकायसँग समन्वय गरी विद्यालयहरूमा सुविधा विकास गर्ने सम्मको कुरा मैले जोड दिएको छु। 1 नम्बरमै शिक्षाको विषय किन उठान गरिएको भन्दै गर्दा देशले संहिताको अभ्यास गर्दैछ र पछिल्लो 32 महिनामा हामीले सङ्घीय शिक्षा विधेयक ल्याउन नसक्दै गर्दाखेरि हाम्रो शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ तर कानुन बनिसकेको छैन। त्यो कानुन नबन्दै गर्दाखेरि हाम्रो समग्र वार्षिक बजेटको सङ्घीय बजेटको झन्डै 11.5% भन्दा बेसी हिस्सा र स्तरीय तहसम्म गएर झन्डै 15-16% बजेटको हिस्सा खर्च हुँदै गर्दाखेरि पनि सामुदायिक र सरकारी विद्यालयको शिक्षाको गुणस्तर सुधार गर्न सकिएको छैन र विकासको समृद्धिको फाउन्डेसन जग भनेकै शिक्षा हो र शिक्षामा हामीले अपेक्षाकृत सुधार गर्न नसकेको हुँदा सङ्घीय शिक्षा ऐन सबभन्दा पहिलो प्राथमिकतामा हुनुपर्छ र देशको शिक्षाको गुणस्तर सुधार गर्नको लागि त्यसको फाउन्डेसन जगदेखि सुधार गर्नुपर्छ भनेर हामीले शिक्षाको विधेयकलाई मात्र जोड दिएका छैनौँ, शिक्षाको संरचनालाई पनि जोड दिएका छौँ। त्यस्तै मेरो निर्वाचन क्षेत्रको मात्र होइन, काठमाडौँ शहरको मात्र होइन, नेपालका अधिकांश सहरी क्षेत्रको सबै भूगोलको खानेपानीको समस्या उत्तिकै जर्जर छ। धेरै सहरहरूमा सुधार भइरहेको छ तर न्यूनतम आधारभूत आवश्यकता खानेपानीको समस्या सुधार गर्न सकेको छैन अहिलेसम्म।
त्यसकारण मेरो बुँदा नम्बर 2 मा खानेपानी समस्याको तीव्र समाधानको लागि प्राकृतिक वाहनको सदुपयोग, भूमिगत जल पुनर्भरण तथा वर्षाको पानी सङ्कलन प्रबन्धन गर्दै जलाशय र पोखरी निर्माणलाई सङ्घीयदेखि स्थानीय तहसँग नीतिगत समन्वय मार्फत संरचनागत रूपमा विकास गरी आधुनिक एकीकृत खानेपानी प्रणाली वितरण प्रणाली स्थापना गर्ने नीति अवलम्बन गर्नेमा मेरो जोड रहनेछ। तपोभूमि तारकेश्वर धाम, ऐतिहासिक बाँसपानी क्षेत्र, भुवनेश्वरी मन्दिर, चोगाउँ, छोरतेन स्तूपा, खानागढी योग तथा आध्यात्मिक केन्द्रहरू, मुर्को भन्ज्याङ तथा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई जोडेर पर्यटन, धार्मिक पर्यटन र आध्यात्मिक गन्तव्य बनाउन सङ्घीय पर्यटन नीतिमा समावेश गरी एकीकृत संरचना विकास गर्ने साथै विद्यमान सार्वजनिक सरकारी जमिनमा खुल्ला व्यायामशाला सहितको हरियाली पार्क निर्माण गर्ने मेरो प्राथमिकतामा बाचापत्रको प्राथमिकतामा रहेको छ। सनातन धर्म हाम्रो गौरव हो र सनातन धर्मसँग जोडिएका तपोभूमि, योग र आध्यात्मिक केन्द्रहरू हाम्रा लागि सदैव धरोहर हो। त्यसकारण यी कुराहरूको पर्यटनसँग जोडेर यी कुराहरूको विकास गरे मात्र दिगो पर्यटन विकास गर्न सकिन्छ र सहरसँग जोडिएको मेरो यो निर्वाचन क्षेत्रको लामो सिमाना निकुञ्जसँग जोडिएको छ। त्यसकारण यो पर्यटन र त्यसपछि धार्मिक पर्यटनलाई जोडेर पर्यटनको विकास गर्ने कुरामा मैले जोड दिएको छु। शिवपुरी राष्ट्रिय निकुञ्ज आसपासका बस्तीलाई लक्षित गर्दै व्यवस्थित इको ट्रेल, साइकल तथा हाइकिङ मार्ग विकास गर्ने, स्थानीय होमस्टे र सामुदायिक पर्यटन तथा वन्यजन्तु मानव द्वन्द्व न्यूनीकरण कार्यक्रम सञ्चालन गरी हरित संरक्षणसँग इको पर्यटन व्यवस्था गर्ने योजनामा मैले काम गर्नेछु। यो नितान्त काठमाडौँ क्षेत्रमा साथसँग जोडिएको मात्र होइन, देशका अधिकांश भूगोलसँग जोडिएका यी योजनाहरू राष्ट्रिय नीतिमै काम गर्नको लागि मेरो जोड रहनेछ। यद्यपि मेरो निर्वाचन क्षेत्रमा मैले विशेष जोड दिनेछु। जस्तै आर्य अवलोकेश्वर अर्थात् सेतो मसिनाथको रथयात्रा, इन्द्र जात्राका मुख्य आकर्षण उलुखिसी, आकाश भैरव सहित अन्य नाचहरू लगायत सबै जात्रालाई अन्तर्राष्ट्रिय पर्यटन प्रबन्धनसँग जोडेर पूर्वाधार विकास तथा कार्यक्रमहरू तय गर्ने बाचा गरेको छु। इचङ्गु नारायण जात्रा, बाइपास, रुटी पूर्णिमा जात्रा लगायत मेरो क्षेत्रमा निर्वाचन क्षेत्रमा अथवा काठमाडौँ महानगरपालिकामा थुप्रै त्यस्ता जात्रा र पर्वहरू छन्। सबै जात्रा र पर्वहरूको प्रबन्धन गर्दै त्यसलाई पर्यटनसँग जोडेर दिगो विकास गर्ने पाटोमा मेरो विशेष भूमिका रहनेछ। आधुनिक र व्यवस्थित पूर्वाधार विकासका लागि डिग 1 पोलिसी लागू गर्दै विद्युतीय पोल व्यवस्थापन सहित गुणस्तरीय सडक पेटी तथा स्मार्ट ट्राफिक प्रणालीको विस्तार गर्ने, भित्री सडकहरूमा सडक पेटी अनिवार्य गरी सडक बत्ती, ढल र सडक पेटीलाई एकीकृत रूपमा निर्माण गर्ने पाटोमा मेरो विशेष जोड रहनेछ। पछिल्लो 32 महिनामा राज्यका निकायहरूले बजेट खर्च गर्दाखेरि विकासको नाममा सडक बनाउने, भत्काउने र बनाउने यो अत्याधिक धेरै चलिरहेको छ। हाम्रा दाजुभाइ दिदीबहिनीले विदेशमा श्रम गरेर बगाएको त्यो पसिना र हामीले तिरेको करको चरम दुरुपयोग भनेको भन्दा पनि हुन्छ यसलाई, जहाँ एउटै सडक वर्षमा 2-3 चोटि खन्ने काम हुन्छ र त्यहाँ ढल व्यवस्थापन गर्न, त्यसपछि बिजुलीको तारहरू अन्डरलाइन गर्नका लागि, खानेपानी व्यवस्थित गर्नका लागि राज्यकै निकायले काम गर्छन्। तर राज्यका अन्तर निकायहरू समन्वय नहुँदै गर्दाखेरि बारम्बार ती सडकहरू खनिराख्छन्। त्यसकारण यिनीहरूसँग 1 डिग पोलिसी अन्तर्गत रहेर राज्यका सबै निकायहरूसँग समन्वय गरेर यो प्रक्रियामा काम गरियो भने मात्र हामीले सभ्य समाजको निर्माण गर्न सक्छौँ, सुन्दर सहरको परिकल्पना गर्न सक्छौँ। यी अत्यन्तै आधारभूत आवश्यकताका कुराहरू हुन्। ठुल्ठुला सपना होइन, रकेट साइन्स होइन। हामीले इच्छा शक्ति देखाउने हो र समन्वयकारीले हो भने मात्र पनि सुधार गर्न सक्छौँ। र यति सुधार गर्दै गर्दा हाम्रो बजेटको ठुलो हिस्सा, पूर्वाधारमा खर्च हुने ठुलो हिस्सा हामीले सदुपयोग गर्न सक्छौँ। जस्तै वर्षेनी समस्यागत रूपमा रहेको ढुङ्गेधारा क्षेत्रको डुबान नियन्त्रणका लागि चक्रपथमा पुल तथा अन्डरपास करिडोर निर्माण सुनिश्चित गरिने, साथै चक्रपथ दोस्रो खण्ड विस्तार कार्य यथाशीघ्र सम्पन्न गर्न सम्बन्धित सबै पक्षसँग प्रभावकारी समन्वय गरी निर्माण कार्यलाई तीव्रता दिइनेछ। यो चाहिँ निर्वाचन क्षेत्र 7सँग मात्र जोडिएको विषय होइन चक्रपथ विस्तार, तर मेरो निर्वाचन क्षेत्रमा चक्रपथको लामो हिस्सा पर्ने, तर 2017 सालदेखि बढ्न सुरु गरेको चक्रपथ अहिलेसम्म पनि बन्न सकेको छैन। र मेरो निर्वाचन क्षेत्रमा रहेको ढुङ्गेधारा क्षेत्र अत्याधिक धेरै डुबान पर्ने भएको हुँदा त्यो ठाउँमा चक्रपथमा हामीले पुल डिजाइन हुनुपर्छ र काठमाडौँ महानगरपालिका र नागार्जुन नगरपालिका बिचको कनेक्टिभिटी जोड्नको लागि पुलको मुनि अन्डरपास र करिडोर बन्नुपर्छ भनेर हामीले बारम्बार राज्यका निकायसँग कयौँचोटि मार्चपास गरिसकेर डिपिआरमा यो जोडिनुपर्छ भनिसकेपछि अहिले नेपाल सरकारले त्यहाँको डिपिआरमा
पुल र अन्डरपासको कुरालाई त्यहाँ जोडेको छ। यसलाई समयमै निर्माण कार्य अगाडि बढाउन र समयमै सम्पन्न गर्नको लागि राज्यका सबै निकाय र आवश्यकताअनुसार दात्री निकायहरूसँग पनि समन्वय गरी भूमिका खेल्नेछु। सँगसँगै युवा रोजगारी प्रबन्धनका लागि सिप विकास तालिम केन्द्र स्थापना गरी प्राविधिक शिल्प अटो मोडेलको अध्ययन अनुसन्धान गरी त्यसको अनिवार्य कार्यान्वयन सुनिश्चित गर्न सँगै स्तरमा नीति निर्माण गरी कार्यान्वयन गरिनेछ। सहर र आधुनिक बस्ती विकासको लागि अत्यावश्यक कुरा ठेगाना प्रणाली आजसम्म व्यवस्थित रूपमा कस्तो ठेगाना प्रणाली लागू गर्ने भन्ने राज्यको नीति नभएको कारण, नीतिमा अवलम्बन नगरिएको कारण अहिले हामी जहाँ बसेर प्रेस मिट गरिरहेका छौँ, सञ्चारकर्मी साथीहरूसँग भेटघाट गरिरहेका छौँ। यो पनि एउटा नेपाल सरकारकै स्वामित्वमा रहेर ल्यान्ड पुलिङ भएर बनेको व्यवस्थित सहर हो। यद्यपि यो सहरको पनि ठेगाना छैन र हामीसँग एक ठेगाना प्रणालीको नीति पनि छैन र अघिल्लो 32 महिनाको अभ्यासमा मैले सदनमा यो कुरा 76 उठाएको मुद्दा हो र आगामी फागुन 21 गतेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि एक ठेगाना प्रणाली लागू गर्ने प्रक्रियामा सशक्त भूमिका मात्र होइन अनिवार्य लागू गर्नेछ। निर्वाचन क्षेत्रको सचिवालयमा नवयुवा जेनजी पुस्ता समेत संलग्न गराई विषय विज्ञ तथा पेसागत व्यक्तित्व समावेश गरेर स्वयंसेवी थिङ्क ट्याङ्क भोलिन्टियर थिङ्क ट्याङ्क गठन गरिनेछ, जस्तै सुशासन, शिक्षा, स्वास्थ्य, पूर्वाधार, वातावरण, अर्थतन्त्र, प्रविधि जस्ता विषयगत छलफल गरी विकास तथा सेवा प्रवाह सम्बन्धी नीतिहरूमा जनताको आवाज प्रतिनिधित्व गराइनेछ। यो भन्न खोजेको के हो भने जसले प्रतिनिधि सभामा गएर जनप्रतिनिधि बनेर मात्र उसले मात्र यसले काम गर्दै गर्दाखेरि समग्र जनताको समस्या समाधान गर्न सकिँदैन, किनकि भूगोलमा रहेका सबै वर्ग, समुदाय र क्षेत्रको प्रतिनिधित्व हुने गरी सबै जनताको समस्यालाई एकीकृत रूपमा छलफल गर्नको लागि फरक फरक क्षेत्रमा विज्ञता हासिल गरेका यो क्षेत्रमा रहने बसोबास गर्ने सबै उमेर समूहका त्यो विषय विज्ञहरूसँग बसेर हामीले छलफल गऱ्यौँ भने मात्र समस्याको यथार्थ समाधान गर्न सक्छौँ। त्यो निर्वाचन क्षेत्रसँग जोडिएको विषय मात्र होइन, समग्र राष्ट्रको समस्या समाधान गर्नको लागि हामीले यो थिङ्क ट्याङ्क बनायौँ भने मात्र धेरै समस्याहरू समाधान गर्न सक्छौँ। र मैले बारम्बार भन्ने गरेको यो देशले अब परिवर्तनको लागि, देश निर्माणको लागि बलिदानी खोजेको छैन, खोजेको छ त सिर्फ सक्षम नागरिकको योगदान खोजेको छ। त्यसकारण हामीले सक्षम नागरिकलाई त्यो थिङ्क ट्याङ्क मार्फत हामीले जोड्ने प्रयास गर्नेछौँ र उहाँहरूसँग सहकार्य गरेर सबै समस्याका समाधान गर्नको लागि कानुन बनाउने बाटोमा मात्र होइन, योजना बनाउने बाटोमा पनि उनीहरूसँग सहकार्य गरेर काम गर्ने बाचा गरेको छु। त्यस्तै प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई 24 घण्टा सेवा, आपतकालीन उपचार, प्रयोगशाला तथा औषधि उपलब्ध सहित पूर्ण सुसज्जित बनाउन सङ्घीय स्वास्थ्य नीतिमा प्राथमिकता दिँदै स्थानीय तहसँग समन्वय गरी सामुदायिक स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन र विशेषज्ञ चिकित्सा सेवा विस्तार सुनिश्चित गरिनेछ। भूकम्प जोखिम न्यूनीकरणका लागि क्षेत्रभित्र पुराना सार्वजनिक भवन तथा विद्यालयहरूको संरचनागत मूल्याङ्कन, स्ट्रक्चरल अडिट गराई रेट्रोफिटिङ कार्यक्रमलाई सञ्चालन गर्न सँगै बजेटमा छुट्टै कोष व्यवस्थापन गर्नको लागि पहल कदमी गर्ने र वडा स्तरीय आपतकालीन प्रतिकार टोली गठन भएका छन्। उक्त टोलीहरूलाई प्रभावकारीमा सञ्चालन गर्नको लागि खुल्ला स्थान र सामुदायिक विपद तत्परता तालिम नियमित रूपमा सञ्चालन गर्नको लागि नीतिगत ढाँचा तयार गर्दै अनुगमन गरिनेछ। ज्येष्ठ नागरिकको सम्मानजनक जीवनयापनका लागि हेरचाह केन्द्र स्थापना, ज्येष्ठ नागरिक मैत्री पूर्वाधार निर्माण तथा सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीलाई डिजिटल र पारदर्शी नीतिमा सुधार गर्दै ज्येष्ठ नागरिक स्वास्थ्य शिविर नियमित रूपमा सञ्चालन गरिनेछ। यो विषयलाई मैले किन जोड्न खोजेको भने आज अस्ट्रेलियाको एज केयर सेन्टर सञ्चालन गर्दै गर्दाखेरि यहाँ नेपाली जनशक्तिले जुन उदाहरणीय काम गरिरहेको छ, अर्थात् नेपाली जनशक्ति विश्वको कुना कुनामा पुगेर गुणस्तरीय सेवा दिन सक्छ भनेदेखि नेपालमा यस्ता सेवाहरू हामी किन सञ्चालन गर्न सक्दैनौँ? यो एउटा बाटो भने ठुलो डायस्पोरा विदेशमा श्रमको लागि आज विदेशिएको छ, तर उसको छातीभरि विदेशको माया सदैव उसको गढेको हुन्छ। त्यसकारण त्यो रिटायर्ड लाइफ बिताउनको लागि यो देशमा फर्किनको लागि पनि हामीले ज्येष्ठ नागरिक सम्मानजनक जीवनयापनका लागि त्यस्ता हेरचाह केन्द्रहरूको सेवाका रूपमा नीतिगत रूपमा विस्तार गर्न सक्यौँ र सुविधा सम्पन्न बाटोमा हामीले काम गर्न सक्यौँ भने प्रवासमा रहेका नेपालीहरूलाई पनि यो देशमा फर्किन र यहाँ देशसँग जोड्नको लागि हामीले काम गर्न सक्छौँ। जस्तै डिजिटल सुशासन प्रबन्धनका लागि वडा स्तरीय बजेट तथा खर्च पारदर्शिता ड्यासबोर्ड ट्रान्सपरेन्सी ड्यासबोर्ड स्थापना, नागरिक गुनासो पोर्टल सञ्चालन तथा सार्वजनिक सेवा प्रवाहलाई अनलाइन माध्यम
बाट सहज बनाउन सङ्घीय गभर्नेन्स नीतिमा पहल गर्ने स्थानीय तहसँग समन्वय र डिजिटल वडा अवधारणा कार्यान्वयन गरिनेछ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना कालमै सुरुदेखि भन्ने गरेको र आफ्नो नीतिमा समावेश गरेको डिजिटल डेमोक्रेसीलाई अभ्यास गर्नको लागि बनाउनुपर्ने सबै नीति र व्यावहारिक रूपमा उतार्नको लागि स्थानीय तहसँग समन्वय गरेर हामीले नीति बनाउने मात्र होइन, यसलाई कार्यान्वयन गर्ने यथार्थमा कार्यान्वयन गर्ने बाटोमा पनि प्रभावकारी रूपमा काम गरिनेछ। र अन्तमा भ्रष्टाचार नियन्त्रणका लागि निर्वाचन क्षेत्र विकास कोषको खर्च सार्वजनिक अडिट मार्फत पारदर्शी बनाउने, सार्वजनिक खरिद प्रक्रियामा यी प्रोक्युरमेन्ट अनिवार्य गर्न सङ्घीय नीतिमा पहल गर्दै सूचकको संरचना, विस्प्लोर प्रोटेक्सन कानुन बलियो बनाउने र सार्वजनिक निर्माण कार्यको गुणस्तर अनुगमन सुनिश्चित गर्ने कुरा मैले मेरो बाचापत्रमा समेटेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो 100 बुँदामा समेटेको बाचापत्र, त्यो 100 बुँदामा समेटेको बाचापत्र पनि मेरो निर्वाचन क्षेत्रसँग जोडिएको मात्र होइन, देशैभरि जोडिएका सबै समस्या समाधान गर्नको लागि 100वटा बुँदामा पनि बाचापत्र समेटिएको छ। त्यसकारण मेरो क्षेत्रमा मैले बनाएका बाचापत्रले सबै बुँदाहरू समेटेनन् भन्ने कुरालाई यहाँले त्यति धेरै गुनासो गर्नु पर्दैन, किनकि हामीले 100वटा बुँदामा पार्टीकै बाचापत्रमा धेरै कुरा समेटिएको हुँदा त्यसलाई नै हामीले मूल नीतिमा समावेश गरिनेछौँ। र यहाँहरूले विशेष गरी यो डिजिटल डेमोक्रेसीको अभ्यास गर्दै गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 7 को सङ्घीय सांसदलाई अघिल्लो 25 महिनामा जिताएर उसले के गर्यो हामीले देख्न पाएनौँ भन्ने गुनासो जनताको गुनासो छ। त्यो बाहेक हामीले भोट दिएर जिताएको सांसदलाई हामीले हाम्रो घर आँगनमा सधैँभरि देख्न पाएनौँ, भेट्न पाएनौँ भन्ने गुनासो पनि छ। तर पछिल्लो 32 महिनामा म यहाँहरूबाट कहिल्यै टाढा भएको छैन। यहाँले उठाएका आवाज, दिएका सुझावहरूलाई सधैँ छातीभरि सम्हालेर तपाईँहरूका आवाज, नेपाली जनताका आवाज र समग्र ती खबरदारीका आवाजलाई कानुन बनाउने प्रक्रियामा, सुशासन प्रवाह गर्ने प्रक्रियामा, भ्रष्टाचार निवारणको प्रक्रियामा, भ्रष्टाचार विरुद्धको लडाइँमा सशक्त रूपमा प्रतिनिधि सभामा मैले उठाएको छु। यी सबै कुराहरू पछिल्लो 32 महिनामा मैले संसदमा रहेर के काम गरेँ, मैले सदनमा बोलेकाहरू सुन्ने समय, विशेष समय र अन्य समयहरूमा कानुन बनाउने प्रक्रियामा सदनमा बोलेका कुराहरू लगायत मेरो सामाजिक सञ्जाल र मैले सार्वजनिक गरेका बाचापत्र र पार्टीका बाचापत्रहरू यो लिङ्क ट्री मार्फत सार्वजनिक गरेको छु। यो डिजिटल डेमोक्रेसीको एउटा अभ्यासको लागि प्रत्येक नागरिकले आफ्नो मोबाइलबाट आफ्नो सांसदले, आफूले भोट दिएर जिताएको सांसदले के गरिरहेको छ भन्ने कुरा हेर्नको लागि सदैव यो लिङ्क ट्री मार्फत सार्वजनिक गर्ने कुरा पनि मैले सार्वजनिक गर्छु। र यति नै कुरा राख्दै आज यो बाचापत्र सार्वजनिक गर्ने कार्यक्रममा उपस्थित भई हाम्रो आवाजलाई आम जनतामा पुर्याइदिनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई विशेष धन्यवाद दिँदै यहाँहरूका केही जिज्ञासा छन् भने म केही जिज्ञासाहरू लिएर अनि त्यसपछि हामी यो कार्यक्रम समापन गर्नेछौँ। साथीहरूसँग कुनै जिज्ञासा छन् भने जिज्ञासा राख्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण प्रश्नको लागि विशेष धन्यवाद सञ्चारकर्मी साथीलाई। मैले अघि नै सुरुमा इङ्गित गरेको राष्ट्र साँच्चै निकै अप्ठ्यारो राजनीतिक सङ्कटबाट अब उन्मुक्ति दिनु छ। त्यो उन्मुक्ति दिनको लागि लोकतन्त्रको विकल्प लोकतन्त्र बाहेक अरू कुनै तन्त्र हुन सक्दैन। लोकतन्त्र यो व्यवस्थाभित्र अवस्थालाई सुधार गरेर हामीले विकास दिनु छ। त्यसैको लागि सबै राजनीतिक दलहरू र सबै क्षेत्रको सहमतिपछि फागुन 21 गतिको निर्वाचन भएको छ र लोकतन्त्रमा जनताले अनुमोदन गरेको शक्तिले बाहेक अरू कुनै पनि शक्तिले कुनै पनि किसिमको निकास दिन सक्दैन। फागुन 21 गते देशभरिबाट जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चुनाव चिन्हमा निर्वाचित गराएर बहुमत सहितको यो देशको बागडोर सम्हाल्ने, राजनीतिक बागडोर सम्हाल्ने जिम्मा दिँदै हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको राजनीतिक बागडोर सम्हालेर सबै किसिमका समस्याको समाधान गर्नको लागि पहल गर्ने मात्र होइन, साथै नेपाली देशको सपना पुरा गर्ने जिम्मेवारी लिनेछ। त्यसकारण लोकतन्त्रको विकल्प बाहेक अरू कुनै पनि विकल्प हुन सक्दैन। लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र हो। यो काठमाडौँ क्षेत्र नम्बर 7 को जनताको आवाज म आज सञ्चारकर्मी साथीहरूबाट सुनाउँदै गर्दाखेरि 23 र 24 गते हाम्रा नौजवानहरूलाई गोली दागेर मार्नु पर्थ्यो कि पर्दैन, त्यसको जवाब दिनुपर्छ कि पर्दैन भन्दै गर्दाखेरि यो प्रश्न मैले थाती राखेको छु। कुनै दिन त्यसका जिम्मेवारहरूलाई सोधौँला र 2000 भन्दा बेसीलाई गोली दागेर घाइते बनाउनु पर्थ्यो कि पर्दैन, त्यसको जवाब पनि कुनै दिन सोधौँला। तर देशमा व्याप्त भ्रष्टाचारको अन्त्य भएको हुनुपर्छ, सुशासन कायम गर्नुपर्छ र यो दायित्व अब यो पुस्ताको हो। त्यसकारण काठमाडौँ क्षेत्रमा 7बाट तपाईँलाई जितको घोषणा गर्न मात्र बाँकी छ। हामी सबै जनता जुनसुकै राजनीतिक दलसँग जोडिएका हौँ, हिजो जुनसुकै राजनीतिक दललाई भोट दिएका हौँ र जुनसुकै राजनीतिक दलको झन्डा बोकेर हिँडेका हौँ, तर आज हामी परिवर्तनको यो
महान अभियानमा फागुन 21 गते इतिहास बदल्नको लागि निकै आतुर छौँ। त्यसकारण हाम्रो आवाजलाई कहीँ कतै पनि दब्न नदिनुहोस् र हामीले दिएको मतलाई उच्च सम्मान गर्दै यो भ्रष्टाचार विरुद्धको लडाइँ ढुङ्गोमा पुर्याउनुहोस् र यो देशबाट भ्रष्टाचार र भ्रष्टाचारलाई लिमिटेड नपार्नुहोस्। यही एउटै मात्र म्यान्डेट छ तपाईँहरूलाई सुशासन कायम गरिदिनु भयो भने यो देशलाई समृद्धिको बाटोमा डोर्याउनको लागि हामी नागरिक सक्षम छौँ भनेर जनताले दिएको यो महत्त्वपूर्ण सन्देश सधैँ छातीभरि राखेर हामी जनतासँग भेटघाट गरिरहेका छौँ र यो आवाज काठमाडौँ क्षेत्रमा 7 को मात्र होइन देशैभरिको आवाज हो र काठमाडौँ क्षेत्रमा 7 बाट देशैभरिका सबै निर्वाचन क्षेत्रका जनतालाई विशेष अनुरोध छ। काठमाडौँ क्षेत्रमा 7 बाट त आगामी फागुन 21 गते घन्टी बजाउँदैछौँ र फागुन 21 गतेपछि विदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्नको लागि काठमाडौँ क्षेत्रमा 7ले त उद्घोष गरिसकेको छ। अरू निर्वाचन क्षेत्रमा तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? भ्रष्टाचार विरुद्धको लडाइँमा लड्नको लागि तपाईँहरू तयार हुनुहुन्छ कि हुँदैन? हामी त तयार भइसकेका छौँ भन्न काठमाडौँ क्षेत्रमा 7का जनताले देशैभरिका जनताले सोधेका छन्। मलाई आशा छ देशैभरिका जनताले यो भ्रष्टाचार विरुद्धको लडाइँमा गन्तव्यमा पुर्याउनको लागि र सुशासन कायम गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी चुनाव चिन्हमा भोट हाल्नको लागि सबै तयार हुनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले राखिदिनु भएको छ। आम जनताले बुझ्नुपर्ने कुरा के हो भने यतिखेर प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। हामी स्थानीय तहको निर्वाचन गरिरहेका छैनौँ, यसबाट वडाध्यक्ष पनि निर्वाचित गरिरहेका छैनौँ र मेयर पनि निर्वाचित गरिरहेका छैनौँ। अधिकांश विकासका योजनाहरू सेवा प्रवाहका योजनाहरू स्थानीय सरकार मार्फत हामीले प्रवाह गर्नुपर्छ। यसमा दुई मात्र होइन, तर प्रतिनिधि सभाबाट र सङ्घीय सरकारले विकासका काम गर्दैन भन्ने कुरा हुँदै होइन है। अहिलेको शासकीय स्वरूपमा यो संसदीय अभ्यासमा तपाईँहरूले निर्वाचित गराएर पठाएका प्रतिनिधि सभाका सांसदहरूबाटै देशको प्रधानमन्त्री चुनिने र मन्त्रीहरू चुनिने भएको हुँदा विकासका योजनाहरूमा पनि हामीले काम गर्नुपर्छ। तर विकासका योजनाहरू सार्वजनिक गर्दाखेरि सांसदले मात्र सार्वजनिक गर्ने होइन, राज्यका निकाय छन्, राष्ट्रिय योजना आयोग छ, तहगत मन्त्रालयहरू छन्, विषयगत मन्त्रालयहरू छन्। ती मन्त्रालयहरूबाट तय भएका कार्यक्रमहरू र योजना आयोगबाट तय भएका कार्यक्रमहरूलाई हामीले हाम्रो योजनामा समेटिनु पर्नेछ। यो बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीले 100वटा बुदामा हामीले गर्नुपर्ने कामहरू सार्वजनिक गरेको छ। यी कामहरू सिर्फ नीति बनाउने मात्र होइन, जनताको दैनिक सुधार गर्नको लागि र साँच्चै सुशासनको बाटोमा यात्रा तय गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा यहाँ समेटिएको छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने पहिलो कुरा त हामीले नीति सुधार गरेर भ्रष्टाचारलाई लिमिटेड पारेर विधि मार्फत डिजिटल डेमोक्रेसी मार्फत हामीले सुधार गरेर सुशासन कायम गर्न सकेको खण्डमा जसरी क्षेत्रमा 7का जनताले विकासको गतिलाई अगाडि बढाउनको लागि हामी तयार छौँ। निजी क्षेत्रलाई फुल्न सक्ने फक्रिन सक्ने वातावरण बनाइदिनु भयो भने उद्यमशीलता सिर्जना गर्नको लागि हामी तयार छौँ र यहाँ उद्योग धन्दाहरू स्थापना गर्न सक्यौँ भने रोजगारी सिर्जना गर्नको लागि हामी तयार छौँ। नेपाली जनता तयार छन्, तर त्यसको लागि माहौल र वातावरण बनाइदिनको लागि राष्ट्रिय नीतिले काम गरिदिनुपर्छ भनेर भनेको आवाजलाई चाहिँ मूल रूपमा हामीले काम गर्नुपर्ने भएको हुँदा हामीले सुशासनलाई बेसी जोड दिएका हौँ। तर सङ्घीय सरकारले गर्नुपर्ने विकासका योजनामा हाम्रो उत्तिकै सशक्त भूमिका रहनेछ र ती सङ्घीय सरकारले तय गरेका राष्ट्रिय गौरवका योजनाहरूलाई सशक्त रूपमा अगाडि बढाउँदै गर्दाखेरि न त त्यहाँ कमिसनको खेल चल्छ, न त शक्ति केन्द्रको खेल चल्छ, न त भ्रष्टाचारको खेल चल्छ। त्यहाँ विधि मार्फत, सुशासन मार्फत, प्रविधि मार्फत, मेरिटोक्रेसीको आधारमा सक्षम नेतृत्वले त्यसको जिम्मेवारी सम्हाल्छ र समयमा गुणस्तरीय काम निर्वाह गर्ने सेवा प्रवाह गर्नेको दायित्व मात्र होइन, एसुरेन्स पनि गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो वाचापत्रमा सबै कुराहरू मुद्दा समेटेको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जाँदै गर्दाखेरि र प्रतिनिधि सभामा निर्वाचित हुँदै गर्दाखेरि नीति मात्र बनाउने होइन, सुशासनको बाटोमा र विकासको बाटोमा नै उत्तिकै सशक्त भएर काम गर्छ भन्ने कुराको एस्योर गराउन चाहन्छु। हस्, सबै साथीहरूलाई विशेष धन्यवाद। र आज हामीले यो बाचापत्र सार्वजनिक गरेको कुरा पनि जानकारी गराएँ। धन्यवाद साथीहरू।